प्यारा भाइ बहिनीहरूमा मेरो नमस्कार। आज म कक्षा 4 को नेपाली विषयमा समावेश गरिएको पाठ 1 पुस्तक कविता वाचन गर्न गइरहेकी छु। भाइ बहिनीहरूलाई यस कक्षामा स्वागत छ। सर्वप्रथम भाइ बहिनीहरू यस कक्षाका लागि तपाईहरू कापी, पुस्तक र सिसा कलम लिएर तयारी अवस्थामा बस्नुहोला। म कविता वाचनपछि कविताको भाव पनि प्रकट गर्ने छु। यसअघि भाइ बहिनीहरूका लागि एउटा सानो जानकारी यो चित्रबाट गराउन गइरहेको छु। ल भाइ बहिनीहरू चित्र हेर्नुहोस् त। चित्रमा के देख्नुभयो त? पक्कै पनि हजुरहरूले अनुमान लगाइसक्नुभयो होला है। हेर्नुहोस्, चित्रमा सानो बालक हुनुहुन्छ हजुरहरू जस्तै, अनि बालकले केही लेखिरहनु भएको छ। छेउमा एउटा ब्याग पनि छ र ब्यागको छेउमा किताब कापीहरू पनि रहेका छन्। अनुमान लाउनुहोस् त, यो कहाँको चित्र हुन सक्छ? पक्कै पनि यो कुनै एउटा कक्षा कोठाको चित्र हुनुपर्छ। भाइ बहिनीहरू, अब हामीले थाहा पाउने कुरा के हो भने पाठ शीर्षक अनुसारका चित्रहरू हरेक पाठमा चाहिँ राखिएका हुँदो रहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। ल भाइ बहिनीहरू, अब म कविता वाचन गर्न गइरहेको छु। तपाईहरू पनि म सँगसँगै कविता वाचन गर्नुहोस् ल। पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, तिनैमा छ मेरो मन। पुस्तकका गातामा भित्र पातै पातामा चित्र थरी थरीका, चिरिबिरी चरीका, कतै मिठा कविता कतै मिठा कहानी, पढ्ने लेख्ने मान्छेले भेट्छ मिठो बिहानी। अक्षर टिपी खाऊ कि चित्रै उनी लाऊ कि, पुस्तक तँलाई च्यापेर संसार घुम्न जाऊ कि। कस्तो लाग्यो कविता? यति मिठो कविता लेख्ने कविको नाम थाहा पाउन पाए है? हो, पक्कै पनि यति मिठो कविता लेख्ने कविको नाम रामबाबु सुवेदी। र हामी कविता सँगसँगै थोरै कविको परिचय पनि थाहा पाउनुपर्छ, हामीले थाहा पाउनुपर्छ। म बताउन गइरहेकी छु है। कविको परिचय: पिता देवीदास सुवेदी र माता पवित्रा सुवेदीको सन्तानको रूपमा जन्मिनुभएका कवि रामबाबु सुवेदीको जन्म विक्रमसम्म 2004 साल कास्की जिल्लाको हंसपुर गाविसमा भएको थियो। उहाँले स्नातकसम्मको अध्ययन र अध्यापन पेसामा लाग्नु भएको थियो। उहाँले थुप्रै कथा कविता रचना गर्नुभएको छ। कवितामा कामिनी आमा, गङ्गा, बाबा बाछी आदि छन् भने बालकथा अन्तर्गत भ्यागुत्तो र बाछी, चान्टेको घोडा, चमेलीको बासना आदि छन्। उहाँले धेरै नाटकहरू पनि निर्देशन गर्नुभएको छ। उहाँले विभिन्न पत्र पत्रिकाको सम्पादन र अनुवादन पनि गर्नुभएको छ। उहाँले धेरै राम्रा कथा, कविता, गीत, नाटक आदि रचना गरेका कारण उहाँले धेरै सम्मान र पुरस्कार पनि पाउनुभएको छ। र अहिलेसम्म पनि साहित्य रचनामा त्यत्तिकै व्यस्त हुनुहुन्छ। भाइ बहिनी भयो यो कथाको परिचय, कविको परिचय। अब हामी यो पाठमा भएका गाह्रा शब्दहरू तपाईहरू पनि टिपोट गर्न सक्नुहुन्छ है बसेर। तपाईहरूलाई जुन जुन गाह्रो लाग्छ ती शब्दहरू नोटबुकमा टिप्दै जानुहोस् है, हजुरहरूको कापीमा टिप्दै जानुहोस्। हेर्नुहोस्, शब्दपत्ती र अर्थपत्ती पनि दिएको छ र शब्दमा पाता, पुस्तक, कागज आदिको पन्ना, पुस्तक, कागज आदिको पन्ना हजुरहरू पनि टिप्दै जानुहोस् है। अनि पाना, किताबको पत्र वा पाना। त्यस्तै गरेर चिरिबिरी, ससाना चराको आवाज। सुन्नुभएको छ ससाना चराको आवाज? पक्कै पनि सुन्नुभएको छ। कहानी, कथा। अनि गाता, किताबको सुरक्षाको लागि लगाइएको बाहिरी खोल। तपाईहरूले पनि लगाइसक्नुभयो होला है। किताबमा कभर गर्नुपर्छ नि त, नत्र भने किताब फोरी हुन्छ। किताबलाई जतन गर्नुपर्छ, किताबलाई माया गरेर हामीले के गर्नुपर्छ? राख्नुपर्छ। अब भाइ बहिनीहरू, शब्द अर्थ त हामीले जानिसक्यौँ है, शब्द अर्थ हामीलाई आइसक्यो। अब हामीले पढ्ने के त भन्दाखेरि शुद्धसँग उच्चारण। हामीलाई शुद्धसँग उच्चारणको पनि उत्तिकै खाँचो हुन्छ। पढ्दाखेरि कविता पढ्दा त अझ धेरै शुद्धताको आवश्यकता पर्दछ। र शुद्धसँग उच्चारण म भन्छु, हजुरहरू पनि म सँगसँगै भन्नुहोस् है। पुस्तक, पक्कै पनि भनिसक्नुभयो। ठुला साना, ठुला साना। पातै पाता, पातै पाता। त्यस्तै गरेर थरी थरी, थरी थरी। अनि कहानी, के त? कहानी। अब भाइ बहिनीहरू, हामी प्रश्न उत्तरतिर छिर्दैछौँ।
यस कविताले हामीलाई दिएको कुराहरू हामी सिक्दै जान्दै अब हामी प्रश्न उत्तरतिर प्रवेश गरौँ है त। भाइ बहिनीहरू, प्रश्नमा छ मेरो मन केमा अडिएको छ? गेस गरिसक्नुभयो, पक्कै पनि हजुरहरूले अनुमान लगाइसक्नुभयो। मेरो मन पुस्तकमा भएको पानाका ती दानाहरूमा अडिएको छ। पुस्तकमा भएको पानाका दानाहरूमा अडिएको छ। त्यसै गरेर पुस्तकका पातामा के हुन्छन्? पुस्तकका पातामा थरीथरीका चित्र अनि अक्षरका दानाहरू रहेका हुन्छन्। त्यसै गरेर किताबभित्र के पाइन्छन् त? किताबभित्र कथा, कविता, कहानी आदि पाइन्छन्। अनि त्यस्तै गरेर पढ्ने लेख्ने मान्छेले के भेट्छ भन्दाखेरि पढ्ने लेख्ने मान्छेले मिठो बिहानी भेट्छ। अब भाइ बहिनीहरू सुन्नुहोस् है, मैले अघि कवितामा भनेको थिएँ पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, तिनैमा छ मेरो मन। हामीले पुस्तक हेर्छौँ नि है, हामी पुस्तक पल्टाएर हेर्छौँ अनि पुस्तकका पानामा चाहिँ कुनै ठुला अक्षरमा लेखेका शब्द हुन्छन्, कुनै साना अक्षरमा लेखेका शब्दहरू हुन्छन्। अनि तिनमा चाहिँ हाम्रो के हुन्छ त? मन जान्छ। अझ पढ्न जान्ने भएपछि त झन् पढौँ लाग्छ। हामीलाई खर्र पढ्न आयो भने त कति रमाइलो हुन्छ है, पढ्न मन लागिरहन्छ नि त। अनि त्यस्तै पुस्तकका गातामा भित्र पातामा चित्र थरीथरीका चिरिबिरी चरीका। सुन्नुहोस् है, अब पुस्तकको गातामा चाहिँ भित्रपट्टि पत्रा हुन्छन् अनि ती पत्रमा चाहिँ कथा पनि लुकेको हुन्छ, कहानी पनि लुकेको हुन्छ। अनि त्यस पछाडि हामीलाई धेरै मन पर्न थाल्छ। अनि थरीथरीका चित्र भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै कविताहरू मन पर्न थाल्छ। त्यस्तै अब कतै मिठा कविता, कतै मिठा कहानी, पढ्ने लेख्ने मान्छेले भेट्छ मिठो बिहानी। भाइ बहिनीहरू सुन्दै हुनुहुन्छ मलाई? सुन्नुहोस् है, कुनै कवितामा चाहिँ मिठा कविता हुन्छन्, कुनै कविता, अनि ती कविताभित्र चाहिँ मिठा कहानी पनि लुकेका हुन्छन्। अनि जुन कहानी, कथा, कविता पढ्ने मान्छेले चाहिँ मिठो बिहानी भेट्छ अरे, एकदमै मिठो बिहानी भेट्छ उसले चाहिँ। भन्नुको मतलब जसले किताब पुस्तक समाएर पढ्छ, जसले धेरै किताबमा भएका कुराहरू जान्ने कोसिस गर्छ, ऊ चाहिँ विद्वान बन्छ, उसलाई धेरै ज्ञान प्राप्त हुन्छ है। तपाईहरू पनि पढ्नुहोस्। अक्षर टिपी खाऊ कि, चित्रे उनी लाऊ कि, पुस्तक तँलाई च्यापेर संसार घुम्न जाऊ कि भने जस्तै पुस्तक चाहिँ एउटा यस्तो चिज हो है, त्यसलाई चाहिँ हामीले जति बेर पनि सँगै राखौँ जस्तो लाग्छ नि त हामीलाई। अनि त्यहाँ भएका चित्रहरू, मिठा मिठा खानेकुराका चित्र देख्दा, राम्रा चराचुरुङ्गीका चित्र देख्दा चाहिँ त्यसलाई उकाएरै आफूसँगै राखौँ जस्तो लाग्छ, हेरिरहन मन लाग्छ। अनि जता जाँदा पनि हामीलाई पुस्तकलाई च्यापेरै हिँड्न मन लाग्छ। अब भाइ बहिनीहरू, मैले अहिले यो भाव व्यक्त गरेँ, कविताको भाव व्यक्त गरेँ। कविताको भाव व्यक्त सँगसँगै हामीले प्रश्न उत्तर पनि गरिसक्यौँ अघि नै है। प्रश्न उत्तरमा पनि हामीले भावसँगैका कुराहरू लुकेका हुन्छन्। जस्तै अब मेरो मन केमा अडिएको छ भन्दा मेरो मन पुस्तकमा भएको पानाका ती दानाहरूमा अडिएको छ, मैले अघि नै हजुरहरूलाई भनिसकेको छु। अब यस पाठमा हामीले उस्तै अर्थ आउने शब्द, ल पुस्तकको उस्तै अर्थ आउने शब्द भन्नुहोस् त, के हुन्छ होला? अनुमान लगाउनुहोस् त। पुस्तकको पक्कै पनि भाइ बहिनीहरूले अनुमान लगाइसक्नुभयो। पुस्तकको उस्तै अर्थ आउने शब्द के हो? किताब। पुस्तकको किताब। त्यस्तै गरेर पाना, पानाको पनि लगाउनुहोस् त। पाना भनेको के हो? पाना भनेको पत्र, पन्ना भन्छौँ नि हामी, पत्र। त्यस्तै गरेर चित्र, चित्रको भन्नुहोस् त। पक्कै पनि भाइ बहिनीहरूले अनुमान लगाइसक्नुभयो होला। चित्रको अर्थ हुन्छ तस्बिर। चित्रको अर्थ तस्बिर। त्यस्तै गरेर कहानी, कहानीभित्र के लुकेको हुन्छ? कथा। अनि के रहेछ त? कहानीको अर्थ कथा। अनि त्यस्तै गरेर राष्ट्र, पक्कै पनि भाइ बहिनीहरूलाई आइसक्यो। राष्ट्रको अर्थ हुन्छ देश है, बुझ्नुहोस् है। त्यस पछाडि पानी, पानीको उस्तै अर्थ आउने शब्द भन्नुहोस् त भाइ बहिनीहरू। पानीको उस्तै अर्थ आउने शब्द जल है। त्यस्तै गरेर टाउको, टाउकोको उस्तै अर्थ आउने शब्द के होला भन्नुहोस् त? टाउकोको उस्तै अर्थ आउने शब्द शिर। के भन्नु अरे? शिर। त्यस्तै गरेर नयन, नयनको उस्तै अर्थ आउने शब्द भन्नुहोस् त भाइ बहिनीहरू।
नयनको उस्तै अर्थ आउने शब्द आँखा। के हो अरे? आँखा हो। त्यस्तै गरेर घाम। घाम त सबैलाई थाहा छ। हामी बिहान जुरुक्क उठ्दाखेरि नै हाम्रो बिस्तारामा घामको उज्यालो किरणहरू आइसकेको हुन्छ। यसको मतलब घामको अर्थ रहेको छ सूर्य। के त? सूर्य। अनि त्यस्तै गरेर जुन। जुन त झन् कति मनपर्छ हामी बालबालिकाहरूलाई है। हामी भाइ बहिनीहरूलाई जुन धेरै नै मनपर्छ। किनभनेदेखि माथि आकाशमा सेतो आकारमा रहेको हुन्छ जुन। जुनले चाहिँ हामीलाई के गरिरहेको हुन्छ? चिसो शीतल प्रदान गरिरहेको हुन्छ अनि रातलाई पनि उज्यालो बनाइदिएको हुन्छ। हो कि होइन? पक्कै हो। त्यसै कारणले गर्दा जुनको अर्थ रहेको छ चन्द्रमा। के त? चन्द्रमा। भाइ बहिनीहरू, अब हामीले उस्तै अर्थ आउने शब्दहरू पनि जानिसक्यौँ। अब हामी उल्टो अर्थ आउने शब्दमा प्रवेश गर्दैछौँ। सुन्नुहोस् है, मलाई सुनिरहनु भएको छ भाइ बहिनीहरू? ल सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। अनि टिप्दै पनि जानुहोस्, हजुरहरूको कापीमा टिप्दै पनि जानुहोस् है। उल्टो अर्थ आउने शब्दमा ठुला। ठुलाको के हुन्छ उल्टो अर्थ? साना। साना भाइ बहिनीहरू, हामी भाइ बहिनी भन्दा पनि साना भाइ बहिनीहरू। त्यस्तै गरेर भित्र। भित्रको के हुन्छ होला? अनुमान लगाउनुहोस्। भित्रको बाहिर। अनि त्यस्तै गरेर मिठा। मिठाको के हुन्छ? नमिठा। मिठाको नमिठा। अनि त्यस्तै गरेर बिहान। बिहानको बेलुका। बिहानको उल्टो अर्थ आउने शब्द बेलुका। अनि त्यस्तै गरेर उज्यालोको अँध्यारो। बुझ्नुभयो भाइ बहिनीहरूले? पक्कै पनि बुझिसक्नुभयो। फेरि म हजुरहरूलाई एकपल्ट दोहोऱ्याउन जाँदैछु। सुन्नुहोस् है, हामीले पुस्तक कविता कक्षा 4 मा समावेश गरिएको नेपाली किताबमा समावेश गरिएको पुस्तक कविता पढ्यौँ है। पुस्तक कविता पक्कै पनि हजुरहरूलाई धेरै मन पर्यो होला। घरमा धेरै पटक पढ्ने गर्नुहोस्। कविता नहेरिकन खर्र पढ्ने बन्नुहोस् है भाइ बहिनीहरू। त्यस पछाडि हामी कविको परिचयमा गयौँ। अब हामीलाई पनि त यति मिठो कविता लेख्ने कविको नाम के होला भन्ने कुरा भित्रैबाट आकाङ्क्षा हुन्छ नि त जान्ने। त्यसै कारणले गर्दा हामीले कविको परिचय पनि जान्यौँ। उहाँ कहाँ जन्मिनु भएको रहेछ, उहाँको माताको नाम के, उहाँको पिताको नाम के, अनि उहाँले के लेख्नु भएको रहेछ, कतिसम्मको अध्ययन गर्नुभएको रहेछ र उहाँले अझै हामीलाई अझै कविता कथा नाटकहरू दिँदै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो नि त। त्यो मिठो कविता लेख्ने कविको नाम पनि हामीलाई याद भयो। अनि त्यस्तै गरेर हामीले शुद्ध बनाइमा हामी पुगेका छैनौँ। हामी एकछिनमा जाने नै छौँ। भाइ बहिनीहरू, शुद्ध बनाइ चाहिँ तपाईँहरू आफै घरमा कविता पढ्नुहोस्, धेरै पटक पढ्नुहोस् अनि आफै घरमा अभ्यास गर्नुहोस् शुद्ध बनाइ है। त्यो पनि हामीलाई अत्यन्तै जरुरी हुन्छ। शुद्ध हामीले नहेरिकन पढ्ने, किताब पढ्ने, नहेरिकन पढ्न सक्ने भएपछि अनि शुद्ध लेख्न थाल्ने। कपीमा पहिले प्रश्न सार्ने अनि आन्सर आफैले लेख्ने, उत्तर आफैले लेख्ने। त्यसो गर्नुभयो भने तपाईँहरूको लेख्ने शक्ति पनि बढ्छ, स्पिड पनि बढ्छ अनि त्यसै कारणले गर्दा शब्दहरू पनि शुद्ध बन्दै जान्छन्, आफै शुद्ध बन्दै जान्छन्। भाइ बहिनीहरू, त्यस पछाडि हामीले प्रश्न उत्तरमा गयौँ। हरेक प्रश्नको उत्तर हामीले कविताको भावबाट बुझिसक्यौँ। हामी सबैलाई आइसक्यो, हो कि होइन त? पक्कै पनि बुझिसक्नुभयो। अनि त्यस्तै गरेर हामीले उस्तै अर्थ आउने शब्द र उल्टो अर्थ आउने शब्द पनि हामीले जान्यौँ। सबै कुरा अब हामीलाई आइसक्यो। पाठ 1 कक्षा 4 को नेपाली विषयमा समावेश गरिएको पुस्तक कविता अब हामी पढ्न सक्ने भइसकेका छौँ। भाइ बहिनीहरू, तर तपाईँहरूले कोसिस गर्नुपर्छ। मैले पढाइ जति कुरा तपाईँहरूले ग्रहण गरिदिएर यसलाई चाहिँ पछ्याउँदै जानुभयो भने पक्कै पनि हजुरहरू पनि पढ्ने काममा सफल हुनुहुन्छ। त्यस्तै गरेर हामीले उल्टो अर्थ पनि जान्यौँ है अनि शब्द अर्थ पनि जान्यौँ। ल भाइ बहिनीहरू, हामीले सबै कुरा जानिसक्यौँ। अब फेरि हामी एकपल्ट कविता वाचन गर्छौँ। म सँगसँगै कविता वाचन गर्नुहोस् ल हजुरहरू पनि।
पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, तिनैमा छ मेरो मन। पुस्तकका गातामा भित्र पातै पातामा चित्र थरी थरीका, चिरिबिरी चरीका, कतै मिठा कविता कतै मिठा कहानी, पढ्ने लेख्ने मान्छेले भेट्छ मिठो बिहानी। अक्षर टिपी खाऊ कि चित्रे उनी लाऊ कि, पुस्तक तँलाई च्यापेर संसार घुम्न जाऊ कि। आहा, कति मिठो कविता छ है। अनि हरेक कविताको जस्तै अब पाना, पाना भयो कागज वा पत्रको पन्ना, त्यो पनि हामीलाई थाहा भयो। दानाको अर्थ पनि कुनै फलफुल अथवा अन्नको दाना, त्यो पनि हामीले बुझिसक्यौँ। यहीँबाट पनि हामी गारा शब्दहरू निकालेर यसको अर्थ खोज्न सक्छौँ। अनि तिनै गारा शब्दलाई हामीले वाक्यमा प्रयोग गर्न पनि सक्छौँ। तिनै शब्दहरूलाई हामीले खेलाइराख्यौँ भने हामीलाई छिटो पढ्न र लेख्न आउँछ। जताबाट पनि हामीले शब्दलाई के गर्नु पर्यो, उच्चारण गर्न पनि जान्नु पर्यो, शब्दको अर्थ पनि जान्नु पर्यो, अनि त्यस पछाडि वाक्यमा प्रयोग गर्न पनि जान्नु पर्यो। त्यसो गरेपछि हामीलाई पढ्नलाई अप्ठ्यारो हुँदैन। हामी नेपाली विषय पनि सजिलै अरू विषय पढे जसरी नि सजिलै पढ्न सक्छौँ। हामीले वास्ता गरेनौँ, नेपाली विषय भनेर वास्ता गरेनौँ भने हामीलाई पढ्नु आउँदैन। हामीलाई के हुन्छ, झन कठिन बन्दै जान्छ, झन गाह्रो बन्दै जान्छ। त्यसै कारणले गर्दा भाइ बहिनीहरू सँगसँगै म सँगसँगै लेख्नुहोस्, म सँगसँगै गाउनुहोस् है। त्यस्तै त्यस पछाडि हामीले यो पाठमा राखिएको चित्रलाई पनि हामीले बुझ्यौँ। यो कुनै एउटा कक्षा कोठाको चित्र हो। त्यहाँ एकजना हजुरहरू जस्तै बालक कति मजाले पढिरहनु भएको छ, हो कि होइन? कति मजाले पढिरहनु भएको छ। त्यस पछाडि उहाँको छेउमा ब्याग पनि राखिएको छ अनि पुस्तकहरू पनि राखिएका छन्। उहाँ मजाले पढ्दै हुनुहुन्छ। तपाईँहरूलाई पनि पढ्न मन लागिरहेको छ है। पढ्नुहोस्, मजाले घरमा बसेर धेरै कुराहरू सिक्ने मौका पाइरहनु भएको छ। सिक्दै जानुहोस्। अनि यो चित्रले बताउन खोजेको कुरो पनि एउटा पुस्तक, एउटा कुनै विद्यालय हो, त्यहाँ चाहिँ एउटा कक्षामा बसेर एकजना बालक चाहिँ, एकजना भाइ चाहिँ पढिरहनु भएको छ। यसको मतलब यो हो कि हरेक पाठमा चाहिँ पाठ अनुसारका चित्रहरू पनि राखिएका हुँदो रहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि हामीलाई सजिलैसँग पढ्ने कुराहरूको पनि ज्ञान हुन्छ। हामीले चित्र पनि हेर्ने गर्नुपर्छ भाइ बहिनीहरू। पढ्नुभन्दा अगाडि, पाठ पढ्नुभन्दा अगाडि हामीले किताब पल्टाएर चित्र पनि हेर्ने गर्नुपर्छ। त्यो चित्रबाट पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ। बुझ्नुभयो नि? त्यो चित्रले नै हामीलाई के गर्छ त, पाठ पढाइदिइसकेको हुन्छ। चित्र आफै बोलिरहेको हुन्छ। यो पाठमा चाहिँ यो छ है भन्ने कुरा चित्र आफै नै के गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ। अनि त्यस पछाडि हामीले शब्दार्थ पनि जानिसक्यौँ, शुद्ध उच्चारण पनि हामीले सिकिसक्यौँ। त्यस्तै गरेर वाक्यमा प्रयोग गर, प्रश्नोत्तर, अर्थ, उस्तै अर्थ आउने शब्द, उल्टो अर्थ आउने शब्द, हामीले सबै कुराहरू हामीले जानिसक्यौँ, मनन गरिसक्यौँ। ल भाइ बहिनीहरू, तपाईँहरू पनि पढ्नुहोस्, ज्ञानी बन्नुहोस्, स्वस्थ रहनुहोस् है। सबैजनालाई मेरो धन्यवाद। म अर्को क्लासमा फेरि, अर्को कक्षामा फेरि हजुरहरूसँग भेट गर्ने नै छु। त्यतिन्जेलसम्मका लागि धन्यवाद।